जनकपुरमा एकीकृत माओवादीको मिथिला भोजपुरा राज्य स्तरीय सम्प्रेषण तथा प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्नुअघि संचारकर्मीसँगै एकीकृत माओवादीका अध्यक्ष दाहालले आन्दोलनका सहयात्रीलाई छाडेर संविधान निर्माण गर्नु इतिहासलाई पछाडि ढकेल्नु भएको बताउनुभयो। हामीले बडो स्पष्ट शब्दमा भनेका छौँ, शान्ति सम्झौताका सहयात्रीलाई छोडेर, आन्दोलनका सहयात्रीलाई छोडेर संविधान दिन्छौँ भन्नु एउटा दुस्साहस मात्रै हो र इतिहासलाई पछाडि धकेल्ने कुचेष्टा मात्रै हुन्छ, त्यो सम्भव हुने कुरा होइन। सत्तापक्षबाट नियम मिचेर भए पनि बहुमती प्रक्रियाबाट संविधान बनाउने काम भए आफूहरू सडकबाट प्रतिकार गर्ने चेतावनी पनि उहाँले दिनुभयो। यद्यपि आफूहरू वार्ताका लागि तयार रहेको उहाँको भनाइ थियो। उहाँले वार्ता हुनुभन्दा अघि बहुमतबाट संविधान निर्माणका लागि अगाडि बढाएको गल्ती सत्तापक्ष दलहरूले सच्याउनु पर्ने शर्त राख्नुभयो। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो र यहाँ सबै वर्ग, जाति, क्षेत्र, लिङ्गको पहिचान र अधिकार नभइकन शान्ति, स्थिरता र समृद्धि हुँदैन। त्यसकारण त्यत्र ऐतिहासिक सम्झौता गर्ने, पहिले आफ्नो बहुमत भयो भन्दैमा ती ऐतिहासिक सम्झौता तोड्ने काम गरेको हुनाले त्यसलाई पहिला उहाँहरूले आफू गल्ती सच्याएको प्रष्ट पार्नु पर्यो। हामी वार्ताको लागि तयारै छौँ। दुई दिनसम्म चल्ने भेलामा धनुषा, महोत्तरी, सर्लाही, सिराहा, रौतहट, बारा, पर्सा लगायतका जिल्लाका इन्चार्ज तथा राज्य समितिका इन्चार्जहरूको सहभागिता रहेको छ।